हेलो गाइज वेलकम माई न्यू टेक्निकल भिडियो। आज चाहिँ मैले भिडियो लिएर आएको छु। अहिले टिकटकको ट्रेन्डमा एउटा ट्रेन्ड चलेको छ। तपाईले आफ्नो फोटोलाई बिफोर आफ्टर गरेर भिडियो बनाउन सक्नुहुन्छ। फोटो मेनिपुलेसन गरेर बिफोर आफ्टर गरेर तपाईले भिडियो बनाउन सक्नुहुन्छ। कसरी बनाउने आज म तपाईलाई यो भिडियोमा सिकाउने छु। योभन्दा अगाडि आइफोन युजरको लागि तपाईले सिधै एप स्टोरमा गएर तपाईले फोटो कम्पेयर भन्ने एप्लिकेसन पाउन सक्नुहुन्छ। तपाईले फोटो कम्पेयर भन्ने एप्लिकेसन सर्च गरेर तपाईले फोटो कम्पेयर भन्ने एप्लिकेसन इन्स्टल गर्नुभयो भने सिधै तपाईले कम्पेयर गर्न सक्नुहुन्छ, फोटो मेनिपुलेसन गर्न सक्नुहुन्छ बिफोर आफ्टर गरेर। तर एन्ड्रोइड युजरको लागि कुनै पनि एप्लिकेसन थिएन। आज म तपाईहरुको लागि एउटा एप्लिकेसन लिएर आएको छु। तपाईहरुले पनि एन्ड्रोइड युजरले पनि फोटो मेनिपुलेसन गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई चाहिन्छ दुईटा फोटो। जस्तै एउटा चाहिन्छ नर्मल फोटो, एउटा चाहिन्छ तपाईको एडिट गरेको फोटो। तपाईलाई कुनै पनि मन पर्ने फोटो, कुनै पनि मन पर्ने ब्याकग्राउन्डमा गएर तपाईले फोटो राख्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै पनि ब्याकग्राउन्ड चेन्ज गर्न आउन्न भने मैले त्यसको लागि भिडियो बनाएको छु। मैले यो भिडियोको डिस्क्रिप्सनमा हाउ टु चेन्ज ब्याकग्राउन्ड भनेर एउटा भिडियो बनाएको छु। तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईले त्यो भिडियो हेर्नुभयो भने तपाईलाई ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। कुनै पनि आफुलाई मन पर्ने ब्याकग्राउन्ड तपाईले चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरिसकेपछि अब तपाईले कम्पेयर गर्नुपर्ने हुन्छ बिफोर आफ्टर गरेर एउटा एप्लिकेसनबाट फोटो मेनिपुलेसन गर्नुपर्ने हुन्छ तपाईले एउटा एप्लिकेसनबाट। अब तपाईले दुईटा, एउटा हुन्छ तपाईको नर्मल फोटो, एउटा हुन्छ तपाईको एडिट गरेको फोटो। दुईटा फोटो भएपछि तपाईको फोटो मेनिपुलेसन गर्न सक्नुहुन्छ। त्यसको लागि अब तपाईले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि यदि तपाई हाम्रो च्यानल नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु। र आज म तपाईलाई फोटो मेनिपुलेसन कसरी गर्ने, बिफोर आफ्टर गरेर फोटोलाई कसरी राख्ने र कसरी भिडियो बनाउने भनेर आज म तपाईलाई यो भिडियोमा सिकाउने छु। अब म तपाईलाई स्क्रिन रेकर्डरमा सिकाउने छु। तपाई स्क्रिन रेकर्डमा हेर्न सक्नुहुन्छ। सुरुमा तपाईले आफ्नो ब्याकग्राउन्ड चेन्ज गर्नुपर्ने हुन्छ। तपाईको नर्मल फोटोलाई ब्याकग्राउन्ड चेन्ज गर्नु होला। जस्तै हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ मैले नर्मल फोटोलाई यहाँ ब्याकग्राउन्ड चेन्ज गरिसकेको छु। यदि तपाईले गर्नु भएको छैन भने ब्याकग्राउन्ड चेन्ज गर्नु होला। यदि तपाईलाई ब्याकग्राउन्ड चेन्ज गर्न आउन्न भने मैले त्यसको लागि भिडियो बनाएको छु। मैले यो भिडियोको डिस्क्रिप्सनमा हाउ टु चेन्ज ब्याकग्राउन्ड भनेर एउटा भिडियो बनाएको छु। तपाई त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनमा मैले एउटा लिंक राखिदिएको छु। त्यो लिंकमा क्लिक गर्नु होला। त्यो लिंकमा क्लिक गरिसकेपछि तपाईले ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने मैले सबै त्यो भिडियोमा सिकाएको छु। त्यति गरिसकेपछि तपाईले ब्याकग्राउन्ड चेन्ज गर्नु होला। चेन्ज गरिसकेपछि तपाईसँग हुन्छ एउटा नर्मल फोटो, एउटा हुन्छ एडिट गरेको फोटो। यति गरिसकेपछि अब तपाईले फोटो कम्पेयर गर्ने एप्लिकेसन ओपन गर्नु होला। तपाईले अब फोटो कम्पेयर गर्ने एप्लिकेसन ओपन गर्नु होला। ओपन गरिसकेपछि म तपाईलाई यो एप्लिकेसन कसरी डाउनलोड गर्ने, कहाँदेखि डाउनलोड गर्ने यो भिडियोको लास्टमा सिकाउने छु। यो भिडियो स्किप नगर्दिनु होला। म यो भिडियोको लास्टमा यो एप्लिकेसन कसरी डाउनलोड गर्ने, फोटो कम्पेयर गर्ने एप्लिकेसन कसरी डाउनलोड गर्ने म तपाईलाई यो भिडियोको लास्टमा सिकाउने छु। अब साथीहरु हेर्न सक्नुहुन्छ, ओपन गरिसकेपछि यहाँ एउटा अप्सन छ लन्च द एप्लिकेसन भन्ने एउटा अप्सन छ। यसमा क्लिक गर्नु होला। जस्तै यसमा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ दुईटा अप्सन दिएको छ। जस्तै सुरुमा प्लसको साइन छ, यसमा क्लिक गर्नु होला। यसको अप्सनमा फर्स्ट अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि ग्यालेरीमा क्लिक गर्नु होला। ग्यालेरीमा क्लिक गरिसकेपछि तपाईको नर्मल फोटो यहाँ सिलेक्ट गर्नु होला। जस्तै म हेर्न सक्छ मेरो नर्मल फोटो सिलेक्ट गर्छु। तपाईको एडिट नगरेको नर्मल फोटो यहाँ सिलेक्ट गर्नु होला। जस्तै म एउटा नर्मल फोटो सिलेक्ट गर्छु। हेर्न सक्नुहुन्छ मेरो नर्मल फोटो मैले यहाँ सिलेक्ट गरेको छु। माथि ठिक गरिदिनु होला। यसरी गरिसकेपछि अब तपाईले एडिट गरेको फोटो राख्नुपर्ने हुन्छ। जस्तै यसमा क्लिक गर्नु होला। सुरुमा हामीले नर्मल फोटो राख्यौं। अब तपाईले यो साइडमा क्लिक गरेर तपाईले एडिट गरेको फोटो राख्नु होला। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि ग्यालेरी भन्ने अप्सन छ। ग्यालेरी भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ यसमा तीनटा डटमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि रिसेन्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको एडिट गरेको फोटो यहाँ आउनेछ। अब तपाईले एडिट गरेको फोटोलाई राख्नु पर्नेछ। यति गरिसकेपछि यहाँ ठिक गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ सुरुमा चाहिँ तपाईको नर्मल फोटो, त्यसपछि छ तपाईको एडिट गरेको फोटो। सुरुमा तपाई नर्मल फोटो राख्नु होला। त्यसपछि तपाईले एडिट गरेको कुनै पनि मन पर्ने, तपाईलाई मन पर्ने कुनै पनि ब्याकग्राउन्डमा चेन्ज गरेको फोटो चाहिँ तपाई यसमा सेकेन्डमा राख्नु होला। ए मा चाहिँ तपाईको नर्मल फोटो, बी मा चाहिँ तपाईको एडिट गरेको फोटो राख्नु होला। अब राखिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईको एउटा प्ले अप्सन छ, प्लेको अप्सन छ। यसमा क्लिक गर्नु होला।
यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको लोडिङ हुँदैछ, तपाईको त्यो फोटो कम्पेयर गर्दैछ। अब हेर्न सक्नुहुन्छ जस्तै यहाँ एड आएको छ, यो एडलाई स्किप गरिदिनु होला। इन्टुको अप्सन छ, इन्टु गरिदिनु होला। एडहरू आउन सक्छ, त्यो केही भएन, स्किप गरिदिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ तपाईको फोटो आइसकेको छ। अब तपाईले यहाँ रेकर्ड गर्नुपर्ने हुन्छ। रेकर्ड गर्नको लागि हेर्न सक्नुहुन्छ तल एउटा रेकर्डको सर्कलको आइकन छ, सर्कल साइजमा एउटा आइकन छ। यसमा तपाईले क्लिक गर्नु होला। फर्स्टमा यसमा क्लिक गरिसकेपछि हाइड द रेकर्ड बटन भनेको छ, यसलाई ओपन गर्नु होला। यसलाई ओपन गरिसकेपछि अब हेर्न सक्नुहुन्छ स्टार्ट रेकर्ड भन्ने अप्सन छ। तपाईले स्टार्ट रेकर्ड गर्नुभयो भने तपाईको स्टार्ट रेकर्ड हुनेछ, भिडियो बन्नेछ। भिडियो बनिसकेपछि तपाई हेर्न सक्नुहुन्छ यसरी त्यसलाई तान्नु पर्ने हुन्छ। जस्तै स्टार्ट रेकर्ड गर्नु होला। स्टार्ट रेकर्ड गरिसकेपछि हेर्न सक्नुहुन्छ जस्तै अब तपाईको फोटो आइसकेको छ, तपाईको भिडियो रेकर्ड हुँदैछ। त्यसपछि यो साइडमा क्लिक गरेर यसरी तपाई यसरी बिस्तारै तान्नु होला। धेरै फास्ट नतान्नु होला, बिस्तारै गरेर यसरी तपाई तान्नु होला। लास्टमा गइसकेपछि अब हेर्न सक्नुहुन्छ लास्टमा जानु होला। यति गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ तल रेकर्डको एउटा सर्कलको आइकन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको भिडियो रेकर्ड स्टप हुनेछ, तपाईको रेकर्ड सेभ हुनेछ। अब साथीहरु तपाई हेर्न सक्नुहुन्छ ब्याक जानु होला। तपाईको रेकर्ड सेभ गरेको रेकर्ड चाहिँ तपाईको सेभ गरेको भिडियो चाहिँ तपाईको ग्यालेरीमा नदेखाउन सक्छ। जस्तै हेर्न सक्नुहुन्छ म ग्यालेरीमा गए, ग्यालेरीमा आइसकेपछि मैले रेकर्ड गरेको भिडियो देखाएको छैन। तपाई अब जानु होला एसडी कार्डमा। यदि तपाई इन्टरनल स्टोरेज एसडी कार्ड फाइल म्यानेजरमा जानु होला त हेर्न सक्नुहुन्छ फाइल म्यानेजरमा गइसकेपछि तपाईको कुनै पनि फोल्डर भित्र त्यो भिडियो सेभ भएको हुन सक्छ। जस्तै हेर्न सक्नुहुन्छ इन्टरनल स्टोरेज छ मेरो, यसमा क्लिक गरे हेर्न सक्नुहुन्छ मुभी भन्ने अप्सन छ, यसमा मेरो भिडियो सेभ भइसकेको छ। तपाईको ग्यालेरीमा भिडियो नदेखाउन सक्छ, तपाईको फाइल म्यानेजरमा देखाउन सक्छ। तपाईको कुनै पनि फोल्डरमा सेभ गर्नु होला, तपाईको भिडियो सेभ भइसकेको छ। अब तपाईलाई ग्यालेरीमा देखाउनको लागि यसमा क्लिक गर्नु होला। यसलाई तपाई मुभ गरेर कुनै पनि फोल्डरमा पेस्ट गर्न सक्नुहुन्छ। जस्तै म एउटा फोल्डरमा पेस्ट गरे, मलाई भेटाउनको लागि सजिलो हुन्छ। जस्तै मैले डिसिएमको क्यामेरा भन्ने अप्सनमा मैले यसलाई पेस्ट गरे। अब हेर्न सक्नुहुन्छ ग्यालेरीमा तपाईको यो भिडियो देखाउनेछ। हेर्न सक्नुहुन्छ मेरो ग्यालेरीमा भिडियो देखाइसकेको छ। हेर्न सक्नुहुन्छ ग्यालेरीमा मेरो भिडियो देखाइसकेको छ। अगाडि देखाएको थिएन, तपाईको पनि ग्यालेरीमा भिडियो नदेखाउन सक्छ। तपाईले पनि यसरी नै कपी गर्नु होला, मुभ गर्नु होला, कुनै पनि फोल्डरमा तपाईको भिडियो देखाउने। अब साथीहरु तपाई सिधै गएर टिकटकमा गएर पब्लिक गर्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै पनि राइट लेफ्ट अप डाउन कुनै पनि करप गर्न मन लाग्यो भने चाहिँ तपाई कुनै पनि भिडियो एडिटिङ एप्लिकेसन हुन्छ, तपाई करप गर्न सक्नुहुन्छ। करप गर्दा पनि हुन्छ, नगरे पनि हुन्छ। यस्तै लिएर तपाई टिकटकमा अपलोड गर्दा पनि हुन्छ। अब साथीहरु हेर्न सक्नुहुन्छ जस्तै म ब्याक गए, तपाई अब कुनै पनि गाना कसरी हाल्ने, तपाईको टिकटकमा कुनै पनि मन परेको गानालाई फेभरेटमा राख्नु होला। फेभरेटमा राखिसकेपछि तपाई पब्लिक गर्न सक्नुहुन्छ। जस्तै म तपाईलाई टिकटकमा पब्लिक गराए देखाए। तपाई यसरी टिकटक ओपन गर्नु होला। टिकटक ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ जस्तै तपाईको हेर्न सक्नुहुन्छ तपाईलाई कुनै पनि मन पर्ने गाना फेभरेट गर्नु होला सक्नुहुन्छ। तपाईको यहाँ सर्कल कलरको आइकन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एड फेभरेट भन्ने अप्सन छ, यसरी एड फेभरेट गर्नु होला। तपाईलाई मन पर्ने कुनै पनि गानालाई एड फेभरेट गर्नु होला। अब यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यहाँ प्लसको साइन छ, प्लसको साइनमा क्लिक गर्नु होला। प्लसको साइनमा क्लिक गरिसकेपछि यहाँ अपलोड भन्ने अप्सन छ, यो अपलोड भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको सुरुको भिडियो यहाँ आएको छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाई नेक्स्ट भन्ने अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईको यसरी आइसकेको छ। यसरी तपाई भिडियोलाई यसरी यहाँ मिलाउन सक्नुहुन्छ। अगाडि पछाडि तपाईको धेरै करप गर्न सक्नुहुन्छ। तपाईको हेर्न सक्नुहुन्छ यसरी तपाईले भिडियोलाई करप गर्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको यस्तो हुनेछ। त्यसपछि तपाईले अघि फेभरेट गरेको गानालाई यहाँ साउन्ड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ फेभरेट भन्ने अप्सन छ। अघि तपाईले कुनै पनि तपाईलाई मन पर्ने गानालाई फेभरेट राख्नु होला। राखिसकेपछि यहाँ सुरुमा तपाईको त्यो गाना भेटिन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि ठीक गरिदिनु होला। ठीक गरिसकेपछि तपाईको फेभरेट गाना यस भिडियोमा आउनेछ। यसरी आइसकेपछि तपाई नेक्स्ट गर्नु होला। नेक्स्ट गरेर तपाई भिडियो पब्लिक गर्न सक्नुहुन्छ। यसरी नै तपाई फोटोलाई कम्पेयर गरेर अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरु यो फोटो कम्पेयर गर्ने एप्लिकेसन कहाँबाट डाउनलोड गर्ने म त्यो तपाईलाई सिकाउने छु। त्यसको लागि तपाई आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्नु होला। जस्तै
जस्तै हेर्न सक्नुहुन्छ मैले मेरो मोबाइलको प्ले स्टोर ओपन गरेँ। त्यसपछि यहाँ सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरेपछि बिफोर आफ्टर भन्ने सर्च गर्नुहोला। सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ बिफोर आफ्टर 1 भन्ने एउटा एप्लिकेसन छ। यो एप्लिकेसन इन्स्टल गर्नुहोला। तपाईले फोटो मेनिपुलेसन गर्न सक्नुहुन्छ यही एप्लिकेसनबाट। थ्याङ्क्स फर वाचिङ माई दिस भिडियो। अरू पनि भिडियो हेर्नको लागि टेक्निकल एडभाइस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।